नमस्कार मेरो प्यारे महोदय, जाड़ो मौसम छ। यो जाड़ो मौसम में भगवान सूर्यदेवलाई अथवा सूर्यलाई जल चढाउँदा तपाईले यो एक चीज मिसाएर चढाउने गर्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। तपाईका दुःख कष्टहरू निवारण भएर जान्छन्। सूर्यलाई जल चढाउँदा जाड़ो मौसम में तपाईले के गर्ने त? भगवान सूर्यलाई जल अर्पित गर्ने बेलामा तामाको कलश प्रयोग गर्नुपर्छ भन्ने त तपाईलाई थाहा छ है। हाम्रो जीवनका मनोकांक्षाहरू पूरा होस् भन्नका लागि हामी दैनिक जसो सूर्यलाई, सूर्यदेवलाई, सूर्यनारायणलाई जल अर्पण गरिएका हुन्छौँ है। हामीले धार्मिक दृष्टिले पनि हरेक दिन बिहान जल प्राय व्यक्तिले चढाइरहेका हुन्छौँ है। धार्मिक दृष्टिले हेरेर हामीले जल चढाइरहेका हुन्छौँ। तर जल चढाउँदा विभिन्न तौर तरिकाहरू पनि अथवा जल चढाउँदा हुने फाइदाका कुराहरू गर्ने हो भने के फाइदा छ हामीले जानी नजानी विभिन्न तौर तरिका अपनाइरहेका हुन्छौँ। त्यो सँगसँगै यो जाडो मौसममा कसरी सूर्यदेवलाई जल चढायौँ भने हामीलाई अझ धेरै लाभ हासिल हुन सक्छ। त आज म यस विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। ध्यानपूर्वक भिडियो हेर्नुहोला। चिसो मौसम छ है, हामीले घाम कति प्यारो लाग्छ नि यो जाडो मौसममा। सबैभन्दा पहिलो कुरा त, यदि तपाईँको विवाह भएको छैन, अविवाहित हुनुहुन्छ र तपाईँले रेगुलर रूपमा सूर्यलाई जल चढाउँदै आउनुभएको छ, तपाईँको जन्मकुण्डलीमा भएको सूर्य ग्रह मजबुत होस् भन्नका लागि होस् है, अथवा कुनै कारणले होस् तपाईँले नियमित रूपमा सूर्यलाई जल चढाउनु भएको छ र तपाईँको विवाह भइरहेको छैन, तपाईँ अविवाहित हुनुहुन्छ भने, अथवा वैवाहिक जीवनमा तपाईँको कुनै समस्या छ, विवाहित हुनुहुन्छ, विवाह भइसक्यो, घरजम गरिसक्नुभयो तर पनि तपाईँको विवाहमा समस्या छ, वैवाहिक जीवन त्यति राम्रो छैन, जुन सपना जुन कल्पनाका ताना बानाहरू तपाईँले विवाह अगाडि बुन्नुभएको थियो र विवाहमा प्रवेश गर्नुभएको थियो, वैवाहिक जीवनमा प्रवेश गर्नुभएको थियो, त्यस्तो भएन, तपाईँको विवाहमा समस्या छ, वैवाहिक जीवनमा समस्या छ भने तामाको कलशमा भरी जल राखेर त्यसमा एक चिम्टी बेसार राख्नुहोस्। तामाको कलशमा जल भर्ने, त्यसमा एक चिम्टी शुद्ध बेसार मिसाउने र भगवान सूर्यनारायणलाई अर्पण गर्ने है। र के कुरा याद राख्नुहोस् भने, सूर्यलाई जल चढाउनुहुन्छ भने तामाको कलश मात्रै प्रयोग गर्नुहोला तपाईँले, तामाको लोटा मात्रै, बुझ्नुभयो कि भएन, तामाको लोटामा प्रयोग गर्नुहोस्। एक चिम्टी बेसार हाल्नुहोस् सूर्यनारायणलाई, ओम घृणी सूर्य आय नमः, ओम आदित्य आय नमः, ओम सूर्यदेव आय नमः, तपाईँले सूर्यदेवलाई जल अर्पण गर्नुहोस् है। दुईटा हातले तामाको कलश समात्न र पानी अर्थात् जल तामाको लोटामै राख्न जरुरी छ भन्ने कुरा तपाईँले नबिर्सनुहोस्। तामाको कलश समात्ने र आफ्नो अनुहारभन्दा माथि राखेर रा, सूर्यलाई जल धारा दिनुहोला। जब जलको धाराबाट सूर्यको प्रकाश तपाईँको शरीरमा पर्छ तब तपाईँलाई एकदमै शुभ हुन्छ है। खस्दै गरेको जलबाट सूर्यलाई हेर्ने कि, यो बहुत राम्रो हुन्छ, यो कार्य तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले तामाको कलशमा है, तामाको कलशमा जल भर्नुभयो र तपाईँले नटुक्रिएको चामल भनेको अक्षता मिसाएर हरेक दिन जल चढाउने गर्नुभयो दैनिक रूपमा, बिहान उठ्ने, फेरि चाँडै उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा तामाको लोटामा जल भर्ने, त्यसमाथि नटुक्रिएको चामल अर्थात् अक्षता राख्ने र सूर्यदेवलाई, सूर्यलाई जल चढाउने, यस्तो कार्य तपाईँले नियमित रूपमा गर्नुहुन्छ भने तपाईँलाई अन्न धनको कमी कहिल्यै पनि हुँदैन। अन्नको कारणले भनेको जीवनमा भोकै मर्ने स्थिति कहिल्यै पनि आउँदैन भनेर शास्त्रमा भनेको छ। त्यसकारण सूर्यलाई जल चढाउँदा तपाईँले अक्षता राखेर केही गेडा नटुक्रिएको चामल राखेर सूर्यलाई अर्पण गर्नुहोस्। कसरी अर्पण गर्ने भन्ने विषयमा त मैले अघि भनिहालेँ। अर्को उपाय पनि छ, तपाईँले अर्को एउटा उपाय पनि गर्न सक्नुहुन्छ, रातो खुर्सानी है। यदि तपाईँको पैसा है, तपाईँले कसैलाई दिनुभएको धन पैसा सापट्टि उसलाई आपत पर्यो, छिमेकी इष्ट मित्र कोही पनि व्यक्ति जसलाई उसको समस्या टार्नका लागि भनेर, केही दिनका लागि भनेर, केही हप्ताका लागि भनेर, केही महिनाका लागि भनेर तपाईँसँग सापट्टि लिएर गएको थियो तर वर्षौँ भइसक्यो, अनेक बहाना गर्छ, पैसा दिने त कुरै गर्दैन, पैसा माग्यो कि अब झन् उसले पचाउला जस्तो गर्छ, दिने त कुरै गर्दैन है। तपाईँको हातमा स पनि बस्दैन होइन,
यदि तपाईको यस्तो समस्या छ, आफ्नो पैसा फसिरहेको छ, आम्दानी भइरहेको छैन, हातमा आएको धन पनि टिक्दै टिक्दैन भने तपाईले के गर्ने भने सुकेको रातो खुर्सानी 11 वटा लिनुस्, 11 वटा पोटिलो सुकेको रातो खुर्सानी लिनुस्। त्यो खुर्सानी भाँचिएको नहोस् है, र त्यो तामाको कलशमा तपाईले जल भरेर त्यसमा खुर्सानी, त्यो 11 वटा खुर्सानी राखिदिनुस्। 11 वटा खुर्सानी राख्नका लागि अलि ठुलो कलश हुनुपर्छ, ताम्र पात्र अलि ठुलो भयो भने राम्रो होला। तपाईले 11 वटा रातो खुर्सानी राख्नुभयो, मिसाइदिनुभयो त्यो जलमा, र 2 वटा हातले कलश समातेर सूर्यलाई जल अर्पण गरिदिनुभयो। यो काम तपाईले लगातार 27 दिन गर्नुहोस् त, कुनै पनि आइतबारको दिनबाट सुरु गरे हुन्छ। तपाईले उठाउनुपर्ने धन, पाउनुपर्ने धन तपाईलाई प्राप्त हुन्छ। मेरो प्यारे महोदय, तपाईको धन पैसा सबस्न थाल्छ। 27 दिनसम्म 11 11 खुर्सानीका दरले अर्पण गरिदिनुस्। तर त्यो खुर्सानी तपाईले अर्पण गरेको खुर्सानी कुल्चिएर हिँड्ने होइन, नागेर हिँड्ने होइन, त्यो चाहिँ विचार पुर्याउनु होला, र उठाएर पुनः प्रयोग पनि गर्ने होइन नि। अब अर्को उपाय बताउँछु म तपाईलाई। यदि तपाईको जीवनमा शत्रु विरोधीले तपाईलाई एकदम धेरै दुःख दिएका छन् है, शत्रु बैरीले तपाईलाई दुःख दिएका छन्, तपाईका विरोधीले, तपाईका शत्रुले तपाईलाई दुःख दिइरहेका छन्, तपाईलाई शनि राहु केतु जस्ता ग्रहले तपाईलाई समस्या निम्त्याइरहेको छ, यी ग्रहहरू नीच स्थानमा बसेर, खराब स्थानमा बसेर तपाईले समस्या भोगिरहनु भएको छ है, जुन कुण्डली देखाउन गयो ज्योतिषीले तपाईलाई यस्तो भन्छन्, फलानो ग्रह नीच स्थानमा बसेको कारणले तपाईले दुःख पाइरहनु भएको छ भने दिए, आकस्मिक समस्या, आकस्मिक बाधा, आकस्मिक अडचनहरू बेहोरिरहनु भएको छ, जीवनमा घोर दरिद्रता आइरहेको छ भने तामाको कलशमा तपाईले एक चिम्टी कालो तिल राख्ने। तामाको कलशमा पहिला त पानी भर्नु पर्यो, त्यसपछि एक चिम्टी कालो तिल हाल्ने र भगवान सूर्यलाई जल अर्पण गर्ने। तपाईँका हरेक समस्याहरू समाप्त भएर जानेछन्, यस्ता समस्याहरू निदान भएर जानेछन्। दैनिक रूपमा गर्नुहोस्, नियमित रूपमा गर्नुहोस् तपाईँले यो कार्य। तर एउटा कुरा के ध्यान दिनुहोस् भने, जल चढाउँदा तपाईँको अनुहार पूर्व दिशातर्फ हुनुपर्छ, अनुहार पूर्व फर्केको हुनुपर्छ। सूर्यलाई जल चढाउने भनेपछि पूर्वतर्फ फर्केको सूर्यलाई हामीले जल चढाउने हो। यो विषयमा तपाईँ प्रश्न हुनुहुन्छ। त्यसै गरी तपाईँले सूर्यलाई रातो फुल चढाउने तरिका पनि छ। यदि तपाईँले भगवान सूर्यलाई जल चढाउँदा कलशमा, तामाको कलशमा जल भरेर त्यसमाथि रातो फुल राखेर नियमित जल अर्पण गर्नुहुन्छ भने जीवनमा तपाईँलाई कुनै पनि कुराको अभाव हुँदैन भनेर शास्त्रमा भनेको छ। भगवान श्री रामले पनि बिहानै चाँडै उठेर ब्रह्म मुहूर्तमा उठेर नुहाउने नुहाइसकेपछि जल चढाउनुहुन्थ्यो अरे सूर्यलाई। स्वयं भगवानले पनि जलमा रातो फूल राखेर सूर्यनारायणलाई, सूर्यदेवलाई जल अर्पित गर्नाले शत्रु विरोधीहरू परास्त हुन्छन्, तपाईँलाई राज्य सुख प्राप्त हुन्छ भने। यदि तपाईँ सरकारी कामकाजमा अथवा सरकारी जागिरमा नाम निकाल्न सकिरहनु भएको छैन, लोकसेवा दिनुभयो नाम निस्किरहेको छैन, तपाईँले यो काम गर्न सक्नुहुन्छ। मन चाहेको जागिर प्राप्त गर्नका लागि, आफूले मनले चाहेको काममा सफलता प्राप्त गर्नका लागि पनि तपाईँले दैनिक एक लोटा जलमा रातो फूल राखेर अर्पण गर्ने गर्नुहोस्। त्यसै गरी तपाईँलाई अर्को उपाय पनि दिन्छु म। स्वास्थ्यसँग सम्बन्धित समस्या छ, जाडो मौसम छ, जाडोमा विभिन्न प्रकारका समस्याहरू तपाईँमा शरीरमा, तपाईँको शरीरमा हुनसक्छ, तपाईँको मनमा अनेक प्रकारका उदासीपनहरू भरिरहेका हुनसक्छन्, उदासीले घेरिरहेको हुनसक्छ, उदासीपन छाइरहेको हुनसक्छ, शरीरमा इनर्जी नभएको जस्तो तपाईँलाई महसुस भइरहेको हुनसक्छ, तपाईँ जति बेला पनि परेशानमा रहे जस्तो, दुःखमा भए जस्तो तपाईँलाई महसुस हुन्छ भने तपाईँले भगवान सूर्यलाई एक चिम्टी रातो चन्दन मिसाएर जल अर्पण गर्ने, तामाको लोटामा जल भर्ने, एक चिम्टी रातो चन्दन राख्ने र सूर्यलाई अर्पण गर्ने नियमित रूपमा, र गायत्री मन्त्रको जप गर्ने, जलमा एक चिम्टी चन्दन राखेर सूर्यलाई जल चढाउने र तपाईँले गायत्री मन्त्र जप गर्ने गर्नुहोस्। बिस्तारै तपाईँको स्वास्थ्यसँग सम्बन्धी समस्या पनि हल भएर जान्छ। यी उपायहरू तपाईँले गर्नुभयो भने, कुनै पनि आफ्नो समस्या अनुसार, आफ्नो अवस्था अनुसार कुनै एक उपाय मात्र पनि तपाईँले सही तरिकाले गर्न सक्नुभयो भने तपाईँका जीवनका समस्याहरू दूर भएर जानेछन्। तर यो सबै कार्य बिहान गर्नुपर्छ, सकेसम्म कलिलो घाममा सूर्य जल चढाउने कार्य गर्नुपर्छ, उदाउँदै गरेको सूर्यलाई जल चढाउने, 9 बजे उठेर, 8:30 बजे उठेर नुहाएर 9 बजेतिर अरू अफिस गाडी निकालेर, बाइक निकालेर अरू अफिस हिँड्छन्, ऊ चाहिँ लोटा लिएर जल चढाउने कार्य भने, बिहान
तपाईँले कलिलो घामलाई सूर्य जलचढ कलिलो सूर्यलाई जलचढाउने गर्नुहोस्। अरूले चाहिँ आधा दिनको काम सकिसके तपाईँ चाहिँ जल चढाउँदै हुनुहुन्छ अनि मेरो काममा सफलता मिलेन भनेर तपाईँले भन्न पाउनुहुन्छ। सही तरिकाले गर्नुहोला भन्न खोजेको लौ त विषयवस्तु यति नै। महत्त्वपूर्ण सात्र समय यो भिडियोको लागि छुट्याइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। कुनै कुराहरू प्रतिक्रिया भए कमेन्टमा सभ्य भाषामा लेखिदिनुहुनेछ, मन पऱ्यो भने सेयर गरिदिनुहुनेछ। अहिले बिदा चाहन्छु, जय होस्।